नमस्कार, म विकास थपलिया। दर्शकहरु, नेपालमा पहिलो विज्ञापन एजेन्सी दर्ताको हिसाबमा हेर्दा विज्ञापनको इतिहास नेपालमा 52 वर्षको करिब 52 वर्षको मात्र छ र यस बीचमा अहिले नेपालमा नेपाल विज्ञापन संघमा आबद्ध र आबद्ध नभएका गरी करिब 300 वटा विज्ञापन एजेन्सीहरु सञ्चालनमा छन्। कतिपय कुनै झोलामा बोकेर चलाइएको छ, कतिपय राम्रो ढङ्गबाट स्तरीय ढङ्गबाट पनि चलिरहेको छ। र आज हामी नेपालमा विज्ञापनको अवस्था, खास गरी पछिल्लो समय नेपालमा बजार बिग्रिएको अवस्था र इन्धन अभावको कारणले गर्दा, भारतको अघोषित नाकाबन्दीका कारणले गर्दाखेरि नेपालको मार्केट, नेपालको बिजनेस सुस्ताएको अवस्था छ, यसको प्रत्यक्ष असर विज्ञापनमा परेको छ। अस्थिर राजनीति यसको प्रमुख कारण हो र अस्तव्यस्त बजार यसको प्रत्यक्ष असर विज्ञापनमा परेको छ। र नेपालको विज्ञापनको असर यस प्रष्ट रूपमा कसरी पनि देखिन्छ भने, नेपालका टेलिभिजनहरूमा दसैँ तिहारमा धेरै मात्रामा ठुलो भोलममा विज्ञापनहरू बज्ने गर्दथे र दसैँ तिहार विशेष विज्ञापनहरू बज्ने गर्दथे। तर यसपटक नेपालका मिडियाहरूमा ती विज्ञापनहरू निकै कम भएका छन्। यही प्रसङ्गमा र समग्र विज्ञापन व्यवसायको विषयमा कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल विज्ञापन संघका पूर्व अध्यक्ष एवं नेपालमा उहाँलाई एड गुरुका रूपमा पनि चिनिन्छ, निर्मल पौडेल। यहाँलाई स्वागत छ। धन्यवाद विकासी। अघिल्ला वर्षहरूका दसैँमा निकै उत्साह थियो नेपालीहरूमा, उमङ्ग थियो, हामीहरू निकै आनन्दका साथ दसैँ मनाउँथ्यौँ। यसपटक भारतको अघोषित नाकाबन्दीको कारणले गर्दाखेरि इन्धन अभाव भयो, यसले सबै क्षेत्रमा असर पुर्याएको छ। नेपालबाट हुने आयात निर्यात सबै ठप्प भएका छन्, ठप्प जस्तै भएका छन्। यसको असर विज्ञापनमा पनि परेको छ। हामी टेलिभिजन चलाइरहने सञ्चारकर्मीहरूले टेलिभिजन हेर्दाखेरि त्यो दसैँ तिहारको विज्ञापन कम आउँदा पनि अलिक खल्लो लाग्दो रहेछ। अवश्य पनि यो विज्ञापन बजारको लगभग 40% हिस्सा चाहिँ यो दसैँ तिहारको स्किममा चाहिँ आधारित हुने हाम्रो विज्ञापनको बजेट हो। नेपालको समग्र विज्ञापन हेर्दाखेरि विगत 15-20 वर्षदेखिको हामीले विज्ञापन प्लानिङ गर्दाखेरि पनि यो दसैँ तिहार छड यो चाडपर्वको लागि भनेर चाहिँ एउटा ठुलो हिस्सा चाहिँ विज्ञापन छुट्याइएको हुन्छ। त्यो चाहिँ यो पटक अघोषित नाकाबन्दीको कारणले गर्दाखेरि एउटा रूपमा चाहिँ भइरहेको र गरिरहेको कामहरू पनि रोकियो, हामीले रोक्न पर्यो। एउटा हामीलाई सबभन्दा यो विज्ञापन क्षेत्रलाई नै, समग्र विज्ञापन क्षेत्र भनेर त भन्दा पनि मिडिया इन्डस्ट्रीलाई नै समग्र यसले असर गरेको छ। त्यसमा हामीले एउटा रेगुलर भइरहेको विज्ञापन पनि रोक्ने अवस्था आयो भनेदेखि नयाँ गर्ने सम्भावनै भएन। जुन हामीले चाहिँ 40% जस्तो बजार ओगट्ने किसिमको यो हामीले दसैँमा गर्नुपर्ने स्किमहरू योपल्ट गर्न पाइएन र स्किमहरू रोकियो, अनि सुरु भएका स्किमहरू पनि अड्किए। भनेपछि तीन पक्षबाट अहिले त्यो समग्र सेग्रिगेट गर्दा तीन तरिकाबाट चाहिँ विज्ञापन रोकिएको छ। एउटा कन्टिन्यू भइरहेका विज्ञापनहरू, ब्यान्ड एडहरू पनि रोकिएको छ भने, एउटा स्टार्ट भएको विज्ञापनहरू, जुन स्किमहरू स्टार्ट भएका थिए त्यो पनि रोकियो, नयाँ आउन खोजेकाहरू पनि सबै पुरै रोकियो। भनेपछि सम्भवतः नेपालको इतिहासमा यसरी यो दसैँमा चाहिँ यो विज्ञापनको बजार खस्किएको पहिलोपटक होला। तर हामी आम दर्शक श्रोता पाठकहरूलाई चाहिँ जबसम्म मिडियाहरूबाट दसैँका यस्ता विज्ञापनहरू आउँदैनन् नि, तबसम्म दसैँ आएको जस्तो पनि नहुने त्यस किसिमको एक इम्प्रेसन परिसकेका छ विज्ञापनहरूबाट पनि, होइन? दसैँ नै खल्लो भयो अथवा तिहार छठ नै खल्लो भयो, कता कता यसअघि विभिन्न अफरहरू पनि आउने गर्थे विज्ञापनको माध्यमबाट, व्यावसायिक सङ्घ संस्थाहरूले बिजनेस हाउसहरूबाट त्यस किसिमको अफरहरू पनि आउँथे, त्यो त्यसले प्रत्यक्ष रूपमा आम नागरिकहरूलाई पनि एक किसिमको सामान किन्नको लागि, खरिद गर्नको लागि अथवा बिक्री गर्नको लागि, एक्सचेन्ज गर्नको लागि सहयोग हुन्थ्यो। तर यसपटक यी सबै कामहरू प्रभावित भएका छन्, होइन? एकदमै प्रत्यक्ष रूपमा प्रभावित भएको छ, किनभने यो पटक चाहिँ मान्छेको आय क्रय शक्ति पनि कम भएको एउटा परिप्रेक्ष्य। सबभन्दा हामीलाई हल्लायो
भूकम्पले भूकम्पको हल्लाई भर्खरै कम भएर गएको थियो, त्यसमा अब भनौँ नेपालीको क्रय शक्तिहरू त्यति स्ट्रङ थिएन। त्यही पनि जस्तो अवस्था भए पनि यो हामी यो यो नेपाली वर्गहरू यस्तो हौँ कि चाडपर्व भनेपछि उत्साह उमङ्ग गर्नुपर्ने हुन्छ, कसैले नयाँ कुरो केही किन्नु छ भने पनि तिन चार महिनादेखि कुरेर दसैँमा स्किम निस्किन्छ, त्यसमा चाहिँ अफरहरू हुन्छ कि जस्तो गाडीहरू अस्ति नारा अटो सो भयो, नारा अटो सोमा लगभग अरबौँको त्यो त्यो बुकिङहरू थियो सबै क्यान्सल भयो। नारा अटो सोमा त्यस्तो उत्साह पलाएको थियो कि अब ओहो यो पल्टको नारा अटो सो राम्रो पनि भयो, अब चाहिँ यो अलिकति यो तराईको आन्दोलन चाहिँ मत्थर हुन्छ अनि यो बजार बढ्छ भनेर हामीले नै स्किमहरू कतिवटा बनायौँ, हाम्रो स्किम स्टार्ट भएको स्किमहरू सबै रोक्यो। भनेको मतलब मान्छेहरूले पनि सबैले दसैँको लागि भनेर कुरेर बसेका थिए, सबैले व्यापार गर्ने दसैँमा व्यापार गर्छु भन्ने थियो, सानो एउटा नयाँ लुगा लाउनेले पनि दसैँमै किनेर लाउनुपर्छ भन्ने थियो। यो त समग्र सम्पूर्ण सबैको लागि चाहिँ एकदम अप्ठ्यारो अवस्था आयो र सबै रोकिएको अवस्था भयो। योपल्ट त हामीले अब भन्नै सक्दैनौँ, बरु त्यो भैँसालोको तिन चार दिनपछि पनि एउटा रौनक जस्तो थियो, किनभनेदेखि मान्छे बाहिर बसेर ए आयो आयो भनेर भन्थे, त्यो सजग थिए। योपल्ट त निराशा निराश मात्र देखिन्छ। यसको चक्रीय असर चाहिँ पऱ्यो होइन कि विज्ञापन नआउँदाखेरि त्यसको प्रत्यक्ष असर मिडियाहरूको सञ्चालनको व्यावसायिक मिडिया सञ्चालनको प्रत्यक्ष असर विज्ञापन नआउँदाखेरि मिडियामा पऱ्यो र बजारमा परेको छ, आम नागरिकमा परेको छ, चक्रीय प्रभावमा परिरह्यो, यो कहिलेसम्म भन्ने पनि टुङ्गो छैन। त्यही त यो अघोषित नाकाबन्दी भनेको छ। अब हामीले हाम्रो बुझाइमा, हामी विज्ञापन व्यवसायीहरूको बुझाइमा, हामीले त यो तराई मधेस आन्दोलनलाई चाहिँ यो मधेस आन्दोलनको अलिकति प्रक्रियागत रूपमा अगाडि बढ्यो भनेदेखि यो चाहिँ एउटा ट्र्याकमा आउँछ, यो प्रब्लम सल्भ भइहाल्छ भने सायद त्यो पनि अलिअलि ट्र्याकमा आएको जस्तो लाग्छ, तर के हो हामीले पनि बुझ्न सकेको छैनौँ। यही हिसाबले हो भने त दसैँ तिहार छठ सबै नै बिग्रिने जस्तो अवस्था छ। अब हामीले पनि के गर्ने भन्ने नै अहिले केही पनि अन्यलको अवस्था सिर्जना भएको छ। यो त बुझ्नुपर्ने सरकारवाला पक्षले बुझ्नुपर्ने कुरो हो, लबिङ गर्नेले लबिङ गर्नुपर्ने कुरो हो। अब हाम्रो तर्फबाट चाहिँ हामी यति तयार छौँ कि यदि यो नाकाबन्दी खुल्ने हो भनेदेखि अहिले यो 40-50 ठुल्ठुलो कम्पनीहरूको स्किमहरू यो दसैँको लागि तिहारको लागि चाहिँ हामी सुरु गर्थ्यौँ र यो मिडिया इन्डस्ट्रीमा चाहिँ तपाईँले भने जस्तो एकदम मिडियाको चहल पहल देखिने भनौँ न दसैँ तिहारको रौनक चाहिँ आउँथ्यो अवश्य पनि। र पछिल्लो केही वर्ष यता विज्ञापनको वृद्धि दर 10-15% हारिमा थियो, यो पनि अब निकै प्रभावित हुने भयो। यो अब अहिले मैले यकिन साथ त्यो आँकडा चाहिँ मैले बताउनलाई मिलेन, तर यही समग्र यसै गरी जाने हो भनेदेखि हामी लगभग 5 अर्बको विज्ञापन बजार छ प्रत्यक्ष अप्रत्यक्ष। यो यसरी जाने हो भने त यो त एकदम 50% जस्तो घट्ने जस्तो सम्भावना, त्योभन्दा पनि घट्ने जस्तो आयो भने त भयावह अवस्था आउँछ। सबै यसमा त 15% भागीदार हो हामी विज्ञापन व्यवसायी, 85% त मिडिया नै हो। नेपालको मिडिया इन्डस्ट्रीलाई त साह्रै नराम्रो असर पर्छ यसले। यो चाहिँ अवश्य पनि तपाईँले भन्नुभएको जस्तो 15-20% होइन, यो हुनलाई त यो दुई चारवटा कुरा विगतदेखिकै कुरा कोट्याउनु पर्ने हुन्छ। हाम्रो नेपालमा अस्थिर राजनीतिक कारणले गर्दाखेरि चाहिँ विज्ञापन बजारलाई अस्तव्यस्त बनाएको छ एउटा पक्ष, त्यो हुँदा हुँदै पनि विज्ञापन बजार चाहिँ फस्टेर आएको देख्दा हामी नै अचम्मित छौँ क्या। कुनै सम्भावना पछिल्लो समय कतिपय एफएमहरू सुन्यो भने सामान्य किराना पसलले समेत विज्ञापन बजाउन थालेका थिए, अथवा विज्ञापनप्रति उनीहरूको आकर्षण र नागरिकको पनि विश्वसनीयता बढ्दै गइरहेको अवस्था थियो। तर जुन विनाशकारी भूकम्प वैशाख 12 त्यसपछि भारतको अघोषित नाकाबन्दी, यसले देशको अर्थतन्त्र, विज्ञापन व्यवसायीहरू, विज्ञापन क्षेत्र र सिङ्गो राष्ट्रकै आर्थिक अवस्था के हुन्छ भन्ने कुनै कल्पना बाहिरको विषय भन्यो। त्यही त यो पटक त अब यस्तै अवस्था हुने हो भनेदेखि नेपाली मिडिया इन्डस्ट्री, नेपाली एड इन्डस्ट्रीहरू चाहिँ बन्द हुने अवस्था सिर्जना हुन्छ। जो व्यावसायिक रूपमा काम गरिरहेका छन् उनीहरूले व्यवसाय गर्न पाएनन् भने, अब हामीसँग एउटा नभएर काम गर्ने एउटा कुरो, सबै अहिले विज्ञापन एजेन्सीहरूसँग काम छट्टन नै तर गर्न पाएनन्, रोकेर नाकाबन्दी खुल्लाएर हामी गरौँला भनेर सधैँ तपाईँहरूको स्क्रिनमा चाहिँ खुल्ने हो कि, र न्युज हामी सुनेर बसिरहेको छौँ खुल्ने हो कि, कहिले खुल्छ र हामी व्यवसाय गरौँ भन्ने अवस्था सिर्जना भएको छ। नेपालमा तपाईँलाई एड गुरुका रूपमा तपाईँ चिनिनुहुन्छ, परिचित हुनुहुन्छ, तपाईँ स्थापित हुनुहुन्छ,
अलिकति नर्मल सिचुएसनको बेलामा एडको अवस्था र कतिपय दर्शकलाई त एड कसरी बनाइन्छ, किन बनाइन्छ, कसले बनाउँछन् भन्ने कुरा पनि चासो आउँछ। सुरुमा म तपाईँसँग जान्न चाहन्छु कि सबै एड एजेन्सीहरूले एड बनाउनु अघि रिसर्च गर्दैनन्, एक्सन प्लानिङ उनीहरूसँग हुँदैनन् होइन। कसैले मलाई एड बनाउनु छ अथवा विज्ञापन बनाउनु छ भने पैसा निश्चित पैसा खर्च गर्छन्, कसैले कुनै रिसर्च बिना कहाँ कसलाई कसको लागि भनेर, त्यसै किसिमका रिसर्चहरू छैनन् होइन? छैनन् भनेर भन्न मिल्दैन, छ। अब कस्तो भनेदेखि हाम्रो नेपालमा चाहिँ एउटा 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 विज्ञापनदाताको एउटा जेनेरेसन छ, गद्दीमा बसेर व्यापार गर्ने एउटा जेनेरेसन छ भने उहाँहरूकै छोरा नातिहरू, व्यापारीको छोरा नातिहरू अक्सफोर्ड युनिभर्सिटीदेखि ठुल्ठुलो युनिभर्सिटीमा पढेर आएकोहरू हुनुहुन्छ। उहाँहरूको डिमान्ड, उहाँहरूको सोच र उहाँहरूको बुवाहरूको सोच आकाशबिनको फरक हुन्छ। यो दुईवटामा चाहिँ यदि भनौँ न धेरै अन्तर छ, त्यसमा एजेन्सी सेलेक्सन राम्रोसित गरेर एजेन्सीहरू लिएर एउटा बजारमा चाहिँ एउटा सर्वे गरेर प्लानिङ गरेर तपाईँले भने जस्तो स्ट्राटेजी प्लानिङ गरेर एउटा ब्रान्डको लागि 360 राम्रो प्लानिङ गर्ने एउटै ग्रुपमा छोराहरूले गरिरहेछन् भने बाउहरूले होइन, यो विज्ञापन भने फर्मालिटिजको लागि हो, त्यो हाम्रो व्यापारीहरूले सबैले त्यो डिलर होलसेलरहरूले चाहिँ कराउँछ विज्ञापन भने त्यो सस्तोमा एउटा बनाइदिने भन्ने एउटा प्रक्रिया पनि छ, त्योबाट हामी मुक्ति पाउन सकेका छैनौँ अझ पनि। अनि जसले आफ्नो ब्रान्डको लागि राम्रोसित काम गरेको छ, नेपालमा स्ट्याब्लिस र नमुना बनेकै उदाहरण, सबभन्दा ठुलो उदाहरण त जगदम्बा स्टिल। नेपालमा आज सबभन्दा ठुलो कम्पनी पनि छ, सबभन्दा धेरै विज्ञापन जगदम्बा स्टिलले गर्छ र जगदम्बा स्टिल स्ट्याब्लिस पनि छ भनेको, जगदम्बा स्टिल लगायत धेरै छन् हो जसले स्ट्राटेजिकल्ली अगाडि बढेको छ, तिनीहरू इस्ट्याब्लिस छन्, तिनीहरूको ब्रान्ड सबै चिज छ, एजेन्सीहरू पनि इस्ट्याब्लिस एजेन्सी छन्। तपाईँले लगभग 300 हाराहारीको एजेन्सी भन्नुभयो, त्यसमा 20-30 एजेन्सी त प्रोफेसनल एजेन्सीहरू छन् जो कि एउटा भनौँ उनीहरूको इन्भेस्ट नम्बरमा हेर्दा 300 भन्यौँ नि, तर 20 मात्र प्रोफेसनल किन हो यो अवश्य? अरू एजेन्सीहरू चाहिँ कस्ता छ? तपाईँकै अघि मैले आन्सर पाइसकेको थिएँ, तपाईँले झोलामा बसेर चाहिँ एजेन्सी चलाउँछन् भने झोलामा छाप र लेटर हेड बोकेर अहिले पनि यो सङ्घ संस्थाहरू सरकारी विज्ञापनदेखि लिएर सबै ठाउँमा आफ्नो मान्छेहरू भएको ठाउँमा विज्ञापन पाइन्छ भन्ने हिसाबले दर्ता गरेर गर्ने एजेन्सीहरू धेरै छन्। त्यसलाई हामी गणना नगरौँ, लगभग 200 चिन्जान र पहुँचका आधारमा अथवा कतिपय अवस्थामा त सरकारी अधिकारीहरूसँग पैसा सेयरिङ पनि होला होइन? यी यस्तो देखिएको छ। अब त्यसले गर्दाखेरि चाहिँ अब हामीले विज्ञापन सङ्घले म अध्यक्ष भएको बेला एउटा क्राइटेरिया पनि बनाएको थियौँ, यदि एडभर्टाइजिङ एजेन्सी कसैले खोल्छ भने हाम्रो मापदण्ड हुन्छ, त्यो मापदण्ड पुरा गर्न सक्यो भने मात्रै हामी सदस्यता दिने नत्र नदिने भनेर हामीले मापदण्ड बनाएको थियौँ। त्यो बेलामा विज्ञापनमा सदस्यता लिन आउनेहरूलाई एकदम कडाइ गरेका थियौँ, त्यसमा किनभने साँच्चीकै विज्ञापन व्यवसाय गर्छु भनेर आउनु पऱ्यो व्यावसायिक रूपमा भन्ने थियो। अब पछि पछि गएर यो चुनाव सुनावको बेलामा यताउति फेरि गएर त्यहाँ अब अहिले विज्ञापन सङ्घमै सदस्यहरू नै छन् अहिले 200 हाराहारी 200 छन् भनेपछि अब तपाईँले 300 भयो 400 हाराहारीमा छन् विज्ञापन एजेन्सीहरू। यो चाहिँ विज्ञापन एजेन्सीमा बरु अलि व्यवस्थित छ। अब तपाईँ यही नै कुरा गर्नुहोस् न, विज्ञापन एजेन्सी मात्र नभनौँ मिडियाकै कुरा गरौँ न, कि आवश्यकता अनुसार के अरे नेपालमा मिडियाहरू छ त, नेपालमा त आवश्यकता भन्दा यति बढी मिडियाहरू छ कि त्यो चिजहरू कसले हेर्ने? त्यसैले स्थिर राजनीति, स्थिर यो गभर्मेन्ट नभएको कारणले गर्दाखेरि हामीलाई प्रब्लम पर्न गएको छ। यी दुई चारवटा ठुल्ठुला मुद्दाहरू पनि हाम्रो पाइपलाइनमा छन् र यो तपाईँले अघि पनि जोड्नेछौँ कि अघि हामीले ब्रान्ड भ्यालुको कुरा गर्दै थियौँ नि, कतिपय बिजनेसम्यानहरूले पैसा कमाएका छन् तर उनीहरूले ब्रान्ड भ्यालु बनाउन नसक्दाखेरि, त्यो ब्रान्ड भ्यालु गेन गर्न नसक्दाखेरि उनीहरू पछाडि नै छन् होइन। उनीहरूलाई अझै पनि यो चेतना आवश्यक छ कि विज्ञापन त्यो माध्यम हो जसले उसको ब्रान्ड भ्यालु बढाउन सक्छ। हो डेफिनेटली, यो त अहिले चेतना हुँदै आएको पनि छ। विज्ञापन अब हामीलाई कृति अवार्ड भनेर एउटा क्रिएटिभिटीको अवार्ड हामीले राख्न बित्तिकै क्रिएटिभिटीमा अलि इन्हान्स हुन थाल्यो, अनि त्यो मान्छेहरूमा हामीलाई कृति अवार्डमा हामीले अवार्ड पाउने कस्तो विज्ञापन बनाउनु पर्छ, कृति नोमिनेसनमा पर्ने विज्ञापन भन्ना बित्तिकै अहिले गुणस्तरमा चाहिँ सुधार हुन थाल्यो। यस्तो यी यावत कुराले गर्दा क्लाइन्टहरूलाई पनि प्रेसरहरू आउन थाले, कम्पिटिटरहरूको प्रेसर आउन थाल्यो र विज्ञापनको बजार समग्र बढ्न थाल्यो। सबभन्दा पहिला विज्ञापन
एजेन्सी का कर्मचारी प्राविधिक पाइदन थे नेपाल में हमी विज्ञापन व्यवसाय स्टार्ट कर कलकत्ता इंडिया तीर प्राविधिक लियान पर्ने हो क्योंकि यहाँ को बाबा आमा सब डॉक्टर इंजीनियर मत पढ़ाथे विज्ञापन बना कमीशन एजेंट को काम यो काम करना हुन्न भन्थे अब अगर विज्ञापन का कलेज स्कूल आने थे विज्ञापन यही नहीं अहिले संभवतः विदेशी कुनै पनि छैन नेपालमै स्वदेशीहरूले नै सबै चलाएका छन् आत्मनिर्भर विज्ञापन एजेन्सी भइसकेको अवस्था छ त्यसको चाहिँ श्रेय विज्ञापन कृति अवार्डले जान्छ त्यो यस्तै यावत रूपले गर्दाखेरि चाहिँ सम्भावना सबभन्दा ठूलो भएको र विविध कारणले गर्दा पछाडी परेको उद्योग चाहिँ विज्ञापन उद्योग हो तर कतै न कतै अझै पनि मैले ती राम्रा 15-20 एड एजेन्सीहरूको मात्रै कुरा गरिन सब एड एजेंसी समग्र में हेर्दाखे सब एड एजेंसी उन्नी निर्माण विज्ञापन कतिपय विश्वसनीय नहुँदाखेरि विज्ञापन हेरिसके मानिसले त्यो वस्तु त्यो ब्रांड प्रति आफ्नो दृष्टिकोण बनाउँछ भ्यू बनाउँछ र त्यही मीडियाबाट बजेको विज्ञापन का आधार में ऊ त्यो वस्तु खरीद गर्छ बिक्री गर्छ अथवा विभिन्न उपभोग्य कुराहरू गर्छ विज्ञापन निर्माण गर्दा तपाईले तपाई एकजना चर्चित र स्थापित विज्ञापन निर्माता को हिसाब में कतिपय अवस्था में फेक कुराहरु अथवा नक्कलीलाई पनि सक्कली बनाउने काम चाहिँ विज्ञापनले गर्छ अथवा जे विज्ञापन गरिएको छ त्यो वस्तु पाइदैन भनेर पनि आम जनता को तर्फबाट आलोचना हुने गर्छ नि स्वाभाविक एकदम राम्रो प्रश्न गर्नुभयो यो एउटा सेल्फ सेन्सरशिप भन्ने मान्छे रेस्पोन्सिबिलिटी के हो भन्ने विज्ञापन बनाउनेहरुमा हुनुपर्ने हुन्छ विज्ञापन एजेन्सीहरुमा पनि विज्ञापन दाताहरुमा पनि भन्नु न हाम्रो नैतिक जिम्मेवारी के हो त्यो चीज सबैलाई हुनुपर्ने हुन्छ त्यो सबै म यो भन्दिन कि सबैलाई जिम्मेवारी छ भनेर चाहिँ हैन जसले जिम्मेवारी पूर्वक गरेको छ त्यो उनीहरुको विश्वसनीयतामा प्रश्न उठ्दैन र अर्को कुरा के भयो भन्दाखेरि हाम्रो नेपालमा सेंसरशिप को कारणले गर्दाखेरि पनि विज्ञापन में अब विज्ञापन एजेन्सीहरुलाई चाहिँ क्वेशन्स गर्ने ठाउँ नै छैन तपाईलाई अचम्म लाग्यो होला हामी 10 सेकेंड को विज्ञापन बनाउनलाई पनि 20 सेकेंड को विज्ञापन बनाउनलाई पनि स्क्रिप्ट बनाएर सबभन्दा पहिला हामीले त्यो जे हाम्रो स्क्रिप्ट छ त्यो स्क्रिप्ट लिएर चलचित्र विकास बोर्डमा सेन्सर गर्न जान्छौँ हामी सरकारी प्रक्रिया अनुसार 3.5 घंटा को फिल्म को जस्तो गरी सेन्सर गर्न जान्छौँ स्क्रिप्ट सेन्सर भएपछि ल तपाईहरू फिल्म बनाउन सुरु गर्नुहोस् भनेर हामीलाई स्वीकृति दिनुहुन्छ उहाँहरूले हामीले लेखेको हाम्रो चीज सबै ठीक छ भने त्यसो भने अहिले कतिपय म विज्ञापनहरू देख्छु कि हलिउड बलिउडमा समेत समावेश नगरिने दृश्यहरू अथवा अलि नेपाली शब्दमा ठोस रूपमा भन्दाखेरि अश्लील दृश्य सहितका विज्ञापनहरू पनि छापिएका प्रकाशन प्रसारण भएका हामी देख्छौं नि त्यसको सेन्सर हुँदैन सेन्सर यही म सेन्सरको कुरा गर्दैछु जब हामीले यो स्क्रिप्ट सेन्सर गरेपछि श्रव्य दृश्यको लागि भनेर हामी संचार मन्त्रालयमा एड खिचिसकेपछि फेरि लान्छौं त्यो स्क्रिप्टसँग ट्याली गरेर उहाँहरूले ल स्वीकृति भनेर दिएपछि तपाईहरुको टेलिभिजनमा आएर विज्ञापन बच्छ एउटा यो विज्ञापन एजेन्सीको रेस्पोन्सिबिलिटी भने केही पनि छैन उसको काम भनेको त्यो सेन्सर गरेर ल्याएर देखाइदिने नेपाल सरकारले नै लिएको छ त्यसको रेस्पोन्सिबिलिटी सबै यो गर भन्ने पनि उही हो यो नगर भन्ने पनि उही हो यसलाई मनिटरिङ पनि गर्न सकेको छैन उसले समयमा के पनि गर्न सकेको छैन नेपाल टेलिभिजनलाई अनिवार्य विज्ञापन सेन्सर माग्दिन्छ अरूलाई अनिवार्य सेन्सर माग्ने मनिटरिङ के पनि छैन अनि जसले जस्तो पायो लुब्रिकेन्ट्सको एड हेर्नुहोस् जसले जस्तो पायो विश्वसनीयता सबै हुन तपाईँले भने जस्तो त्यस्तो विज्ञापनहरू बिचमा फास्ट ट्र्याकबाट आइरहेको छ रूल्स भन्दा बाहिरबाट आइरहेको छ बनिरहेको छ हामीले बनाएको विज्ञापनमा आजसम्म 500 भन्दा बढी विज्ञापन मैले बनाएको छु अब त्यो विज्ञापनमा रुल्स भन्दा बाहिर जाने अवस्थै सिर्जना भएन किनभने गभर्नमेन्टको रुल्समै जाने अवस्था आयो यो बीचबीचमा अब एड बनाउनेले त एड बनाउँछ उसलाई रेस्पोन्सिबिलिटी थाहा हुन्छ यहाँ त कमेडी सिरियल गर्नेदेखि लिएर जुनसुकै कलाकारदेखि लिएर सबैले म विज्ञापन बनाइदिन्छु भनेर गएर चाहिँ विज्ञापन दातासँग गएर बनाउनलाई चाहिँ उसले स्वीकृति लिन्छ न त्यसको गुणस्तरीय हुन्छ न तपाईँले भनेको जस्तो त्यो सेन्सरसिप हुन्छ न के रेस्पोन्सिबिलिटी के हुन्छ अनि दुईवटा विज्ञापनको दाँजोमा एउटा राम्रो एउटा साह्रै नराम्रो घिनलाग्दो अवस्था सिर्जना भएको छ यो कारणले हो यसमा गभर्मेन्टले अलिकति कडा रूपमा चाहिँ मोनिटरिङ गर्नुपर्छ जस्तो हामीले महसुस गरेका छौँ सँगै विज्ञापन दाताहरू पनि विज्ञापन व्यवसायहरूबाट आजित भएका होलान् समयमा काम नगरिदिताको अथवा जुन हिसाबमा उनीहरूले सोचेका थिए आफ्नो
वस्तु को प्रवर्धन गर्दाखेरि अथवा त्यो विज्ञापन प्रभावकारी भयो कि भएन बनाउन सकेको सकेन भन्ने विषयमा उनीहरू पनि आजित भएका होला तर विज्ञापन दाताहरूबाट पनि विज्ञापन व्यवसायहरू शोषित छन् भनिन्छ हो छन् एकदमै छन् एकदमै कस्तो छन् भनेदेखि विज्ञापन दाताहरू नेपालको परिप्रेक्ष्यमा अब स्कुल कलेजको कुरा गरौँ न च्याउ उमेरेको जस्तो कलेजहरू आए एक अर्कामा धेरै ज्यादा प्रतिस्पर्धा हुन थाल्यो उसले बनाउँछ भनेदेखि हामी किन नबनाउने भनेर भन्ने भए नेपालमा विज्ञापन एजेन्सीहरू पनि धेरै भए गुणस्तरीय काम गर्न नसक्ने बरु त्यो रिलिज गर्न पायो भने नि के अरे भनौँ न एउटा भनौँ आफू इस्ट्याब्लिस हुन सकिन्छ भनेर एउटा डर्टी कम्पिटिसन गरेर एउटा सस्तोमा रिलिज गर्ने अनि उनीहरूले पनि छ महिना आठ महिनासम्म क्रेडिट फेसिलिटीको डिमान्ड गर्ने अनि त्यो छ महिना आठ महिना त क्रेडिट माग्यो माग्यो छ आठ महिनापछि बेपत्ता भइदिने भागदिने चार वर्षसम्म नगर्ने अरबौँ करोड होइन अरबौँ पैसा डुबेको छ हाम्रो विज्ञापन व्यवसायीहरूको अरबौँ रुपियाँ डुबेको छ यो इन्डस्ट्रीमा विज्ञापन दाताहरूबाट यो चिज भयावह अवस्था हो त्यसैले हामीले यो विज्ञापन एजेन्सीको वर्गीकरणदेखिको लिएर दुई चारवटा कुराहरू दुई चारवटा मुद्दाहरू उठाएर हामीले पाइपलाइनमा छन् यो विविध कारणले गर्दा राज्यमा अस्थिर परिस्थितिले गर्दाखेरि यसलाई अगाडि बढ्न सकेको छैन तपाईँले भनेको कुराहरू चाहिँ यो जटिल हो कि कुनै विज्ञापन एजेन्सीको इन्टेन्सनल्ली मिडियाहरूलाई पैसा नतिर्नु 5% छ भने 45-50% विज्ञापन एजेन्सीहरूको पैसा चाहिँ विज्ञापन दाताले नतिरेको डेटाहरू छ हामीसँग सबै एड एजेन्सीहरूले मिडियालाई पैसा समयमा चुक्ता नगर्नुको कारण त्यही हो त्यही हो त्यसमा के हुन्छ भने एड एजेन्सी पनि अघि तपाईँले भनेको जस्तो एउटा कुनै एउटा सङ्घ संस्थामा आफ्नो मान्छे भयो भने त्यसमा 2-4 करोडको चाहिँ विज्ञापन बजेट भयो र उनीहरूले त्यो 2-4 करोडको चाहिँ चलाउन पैसा चलाउन पाए मिडियाको पैसा चलाउन पाए भने एकैचोटि त्यो टुप्पामा पलाउन जान्छन् अनि आफ्नो स्ट्यान्डर्ड मेन्टेन भन्ने हुँदैन त्यो न विज्ञापन सङ्घको सदस्य हुन्छ न काहीँ हुन्छ ऊ एकैचोटि अनि एकैचोटि फुटपाथमा पुग्छ उसले मिडिया पनि डुबाइदिन्छ सबैलाई डुबाइदिन्छ आफ्नो फेरिफेरिको सबैलाई डुबाइदिन्छ मिडियाको पैसा पनि डुबेको हुन्छ भनौँ न विज्ञापनदाताले छ भनेदेखि विज्ञापनदातालाई पनि डुबाइदिएको केसहरू पनि छ एड एजेन्सीहरूले नभएको होइन र तर बढीभन्दा बढी चाहिँ विज्ञापनदाताको कारणले गर्दा पैसा नतिरेर एड एजेन्सीहरू चाहिँ डुबेर मिडिया शुद्ध डुबेको केसहरू धेरै छ हामी अब अलिकति क्वालिटीको कुरा गऱ्यौँ क्वान्टिटी बढिरहेको छ विविध कारणले गर्दा अहिले सुस्तायो होला तर यो क्वान्टिटी बढ्छ नि नेपालको मार्केटसँगै नेपालको एडहरूले खास गरी भारतको बजार अथवा बलिउड मार्केटसँग कम्पिटिसन गर्नु परेको छ क्वालिटीमा अथवा बजारको हिसाबमा पनि होइन कतिको सहज हुन्छ सबभन्दा पहिला यदि नेपालमा त्यो एउटा बजार विस्तार हुने हो भनेदेखि उत्पादनमा नेपालमा उत्पादित विज्ञापनहरू गुणस्तरीय हिसाबले भारतीय बजारको तुलनामा अहिले पनि म च्यालेन्ज गरेर भन्छु त्योभन्दा राम्रो छ एउटा सानो एक्जाम्पल दिउँ तपाईँलाई हामीले एउटा पेप्सोडेन्टको एड बनाएको थियौँ मल्टिनेसनल कम्पनी जुन युनिलिभरको त्यो बेलामा शाहरुख खानको नि पेप्सोडेन्टको एड त्यही नै जर्मी चेकवाला चाहिँ इन्डियामा बनेको थियो यहाँ हामीले लोकल राखेर बनायौँ त्यो एड हाम्रो यहाँ बज्यो पछि शाहरुख खानको आएपछि रोकियो क्वालिटीको हिसाबले शाहरुख खानको भन्दा हाम्रो राम्रो छ अहिले पनि भनेको अहिले पनि हेर्न सकिन्छ हामीले त्यो बेलामा त्यो इन्डियामा युज हुने यो सबै टेक्नोलोजीहरू जुन छ नि क्यामेराहरूदेखि लिएर सबै र हामीले नेपालमा पनि त्यही नै युज गरेको थियौँ त्यहाँ चाहिँ अलि महँगो हुन्छ धेरै अब लाइटिङ्सहरूदेखि लिएर त्यो प्राविधिकहरू लिँदाखेरि धेरै महँगो पर्छ भने नेपालमा सस्तो पर्छ हामीले पनि एक्सपेरिमेन्ट गरौँ भनेर बनाएको समग्र हेर्दाखेरि एडको क्वालिटी हेर्दा अब उनलाई त सेलिब्रिटी राखेर उनीहरूले बनाएको एड शाहरुख खान राख्न बित्तिकै केही पनि नभए पनि त्यसै अब बत्ती नै नबालिकन खिच्यो भने पनि त्यसै राम्रो हुन्छ त्यो आफ्नो ठाउँमा छ एडभर्टाइजिङको एडको टिभिसीको गुणस्तरको हिसाबले हेर्ने हो भने त्यो एड क्वालिटी थियो तर हाम्रो यहाँको सानो पेरिफेरीमा सानो मार्केटको लागि सानो दुई चारवटा टेलिभिजनको लागि थियो त्यो साउथ एसियाको सबैतिरको लागि बनेको विज्ञापन थियो हाम्रो मार्केट यदि अलिकति ठुलो हुने हो भनेदेखि अब यो तपाईँको भनौँ न हामीले उनीहरूको बजेटको हिसाबले 5 अर्बको चाहिँ विज्ञापन बजेट र हामी 5-10 लाखको विज्ञापन बनाउनु पर्छ त्यो हिसाबले तुलना गर्ने हो भने त इन्डियाको भन्दा हामी धेरै स्ट्यान्डर्ड अहिले पनि बनाएर यो विषयमा नेपालको एड एजेन्सीको मार्केट हामी किन यसलाई एक्सपान्ड गर्न सकिरहेका छैनौँ भन्ने विषयमा कुरा गरौँला
कि मैले जान्न चाहेको चाहिँ हामी इन्डियन एडहरू बढी हेर्ने गर्छौँ, खास गरी नेपालको मार्केटमा इन्डियन एडहरूको प्रभुत्व बढी छ, कारण उनीहरूको एडको प्रभाव अथवा अडियन्समा जुन क्याची हुन्छ नि, सम्झिहाल्ने, प्रभाव पारिहाल्ने किसिमका एडहरू बढी हुन्छ, अथवा उनीहरूमा क्रिएटिभिटी बढी हो, अथवा हामी त्यो देखाउन सकेनौँ, अथवा हामीसँग स्रोत साधन दक्ष जनशक्ति नभएको अथवा प्रविधि नभएको कारणले सकिरहेका छैनौँ। स्रोत साधन दक्ष जनशक्ति प्रविधि सबै चिज छ, बजार छैन हामीसँग। मैले अघि तपाईँलाई भनिसकेँ हाम्रो उत्पादन लागत म्याक्सिमम् 50 लाख रुपियाँ होला, 1 लाख रुपियाँदेखिको 50 लाखसम्मको विज्ञापन तपाईँहरूको सबै नेपालको टेलिभिजनहरूमा बन्छ। तपाईँ विचार गर्नुहोस्, म्याक्सिमम् 50 लाखको होला, 1 लाखदेखि अझ 50 हजारको नि बन्छ, यहाँ देख्ने 50-25 हजारको नि त्यो कम्प्युटर ग्राफी एडहरू बच्छ नेपालमा बन्छ भने, उनीहरूको एड बन्ने भने 50 लाखभन्दा माथिबाट स्टार्ट हुन्छ। त्यो बजार यदि पाउने हो भने हामीले पनि सर्वे गरेर, हामीलाई त्यो बजेटै हुँदैन, 5 लाख 8 लाख रुपियाँमा सर्वे गर्न। अस्ति म एउटा रिसेन्ट बुधबारको कुरो, एउटा त्यो रेकी गर्न भनेर गएको थिएँ, टिम लिएर रेकी गर्न एउटा एडको लागि, सबै गर्दाखेरि एड सुट गर्न जानुभन्दा रेकी गर्न जानु खर्च बढी लाग्यो। त्यो गर त्यो विज्ञापन दाताले त्यो बुझ्दैन कि यसको यसरी खर्च लाग्छ, यति दिन्छु भनेर भन्दैन, होइन फलानुले त यस्तो यतिमा बनाउँछ, तपाईँहरू गर्न सक्नुहुन्छ भने गर्नुहोस् भन्ने अहिलेसम्म बाध्यता छ। नेपालको बजार बन्न नसकेको कारण, यो बजार नै बढ्न सकेको भइदिए हाम्रो यो बजार कुरा गऱ्यौँ नि बजेटको हिसाबमा, कि त्यही एड इन्डियामा 50 लाखबाट सुरुवात हुन्छ भने हामी 1 लाखबाट सुरुवात गर्छौँ, 5 लाखबाट सुरुवात गर्छौँ भनेको नेपालमा प्रविधिको हिसाबमा, जनशक्तिको हिसाबमा अथवा विविध हिसाबमा पनि सस्तो मार्केट चाहिँ छ। यदि हामीले हाम्रो तपाईँ र तपाईँको इस्टाब्लिस्ड स्थापित एजेन्सी वेलकम मिडिया जस्ता राम्रा एड एजेन्सीहरूले नेपालमा ती मार्केटहरूलाई खिच्न सकेको भए हामी हाम्रो बजारलाई अझै विस्तार गर्न सक्थ्यौँ कि होइन? यहाँ अहिले हामी सागुरो घेरामा रह्यौँ, होइन होइन, हामी परनिर्भर भइरहेछौँ, हाम्रो उत्पादनै छैन मुलुकमा। हामी विज्ञापन व्यवसायीहरूले भने यो सिर्जना गर्ने भनेको हाम्रो उत्पादित वस्तुहरूलाई बजारमा लगेर स्थापित गराउने हाम्रो रोल हुन्छ विज्ञापनको, मार्केटिङको एउटा सानो पार्ट हो विज्ञापन भने मान्छेलाई। कतिपय नेपालका एडहरू, नेपालका मार्केटका एडहरू भारतीय कम्पनीहरू, भारतीय एजेन्सीहरूले पनि निर्माण गरिरहेका छन्, त्यस्तै नेपालका एड एजेन्सीहरूले पनि भारतको मार्केटमा आँखा किन नलगाउने? होइन होइन, यस्तो भइरहेको छ। अब अहिले तपाईँले कस्तो सोधिदिनु भयो, 2-3 दिन मात्रै भयो हामीले त्यो सम्झौता गरेको छौँ, सायद टाटा मोटर्सको केही गाडीहरूको एड हामी यहाँ बनाउँदैछौँ, त्यो साउथ एसियाको धेरै मुलुकहरूमा चाहिँ बस्दैछ भने, मतलब यहाँ बनाएर यहाँ उहाँहरूलाई पनि भइसक्यो प्रविधिको हिसाबले सबै नेपालमा राम्रो बन्छ भनेर भन्ने भइसक्यो, अब उहाँहरूलाई त्यहाँ बनाउनुभन्दा यहाँ सस्तो हुन्छ भन्ने भयो। यहाँ त कस्तो भइरहेछ भनेदेखि, अस्थिर राजनीतिको कारणले गर्दा र हामीले केही देखाउन सक्ने अवस्था छैन। आज अहिले 10 वटा जति एडहरू, नयाँ क्याम्पेनहरू बनाएर रेडी घेर दसैँमा चाहिँ अब लन्चिङ गर्ने भनेर राखेको देखाउन पाएको छैन भने, अब नेपालको परिप्रेक्ष्यमा तपाईँ भन्नुहोस् हामी उनीहरूसँग कसरी, कुन आधारबाट प्रतिस्पर्धा गर्न जाने, कुन ठाउँमा कुन प्लेटफर्म लिएर जाने, यो नै हो सबभन्दा हाम्रो थ्रेट। अब नेपालमा विदेशी विज्ञापनहरूको प्रभावको कुरा गरौँ, कि विदेशी विज्ञापनहरू जहाँ इन्टरनेसनल सेलिब्रिटीहरू राखेर विज्ञापन तयार पारिन्छ, जस्तै नेपाली भाषामा त्यसलाई डबिङ गरिन्छ र बजाइन्छ, कतिपय दर्शकहरूले त के बुझ्छन् भने नेपालमा शाहरुख खान आएर अथवा कुनै इन्टरनेसनल सेलिब्रिटी आएर, सलमान खान अथवा कोही हुनसक्छ, उनीहरू आएर नेपाली भाषामा बोलेर गए, तर उनीहरूले नेपालको मार्केट पनि कब्जा गरिरहेका छन्, होइन? एकदम यो चाहिँ गलत ट्रेन्ड हो, किनभने यसलाई डबिङ गर्ने प्रक्रिया चाहिँ गलत हो भनेर विज्ञापन सङ्घले बारम्बार उठाइरहेछ। अब सिधैको त्यत्रो सङ्ख्या छ, 300 भन्दा ज्यादा छ, अब त सडकमा जुलुस लगाए पनि पुग्ने भइसकेको छ, जुलुस लगाएर हुने भइदियो विकास जी, अहिले यत्रो मुलुकमा चाहिँ भनौँ न नाकाबन्दी गरिरहेछ, गभर्मेन्टले नाकाबन्दी भन्न सकेको अवस्था छैन भने हाम्रो सुनवाई हुने को
कसमा सुनवाई होनी नेपाल सरकार में सुनवाई होनी सरकार में राजा देखि रैती त्यो बेला में राजा देखि रैतीसम राष्ट्रपति देखि को एउटा भूमिपतिसम सबैले ज्ञात छ यो कुरो हाम्रो मुद्दाहरु भनेको यदि हाम्रो नेपाली नै सेलिब्रिटीहरु युज गर्यो भने देखि यसले यो रोजगार पाउँछ बजार यसरी बढ्न सक्छ शाहरुख खानले नेपाली बोलेको सुहाएन किनभने यहाँको मान्छेले उसको डब गरेको छ यो चीज होइन यो यस्तो रोक्न पर्छ भनेर त प्रयास गरे अनि ए इन्डिया डराउँछ या विदेश डराउँछ चुप लाग्नुहोस् भन्ने गभर्मेन्ट हुन्जेलसम्म यो विकास हुन असम्भव छ विकास चाहिँ हामी त आशावादी छौँ ल यसलाई चाहिँ यदि क्लिन फिड लगाउने क्लिन फिडको मुद्दा हामीले उठाएको छ यदि क्लिन फिड आउने हो भने अरबौँको बजार बढ्छ भनेर हामी त लिएर हाम्रो एजेन्डा म क्लिन फिडको विषय पनि कुरा गर्छौँ र अझै पनि तपाईँहरू व्यावसायिक स्थापित रूपमा विज्ञापन एजेन्सीहरू एड एजेन्सीहरू सञ्चालन गर्ने कुरा गरिरहनु भएको छ तर अझै पनि जो यो क्षेत्रमा आएका छन् जति आएका छन् जति प्रतिस्पर्धा भयो त्यति राम्रो गुणस्तर क्वालिटीको प्रडक्ट आउँछ तर यो पेसालाई अस्थायी रूपमा लिइन्छ भनिन्छ यो हुनुको के कारण हो भनेदेखि यदि यही फिल्डमा बसेर यो फिल्डमै आफ्नो शिक्षा पनि यसैसँग रिलेटेड सबै भएर म करियर बनाउँछु भनेर आएकोहरूलाई त अरू आधारै हुँदैन कहीँ जाने केही गर्ने अब म फेरि एबिसी पढेर चाहिँ कहिले माथि जान्छु भनेर भन्ने हुन्छ जब यसलाई खेलाचीको रूपमा च्याखे थाप्ने हिसाबले कौडामा च्याखे थापे जस्तो गरी आउनेहरू नै हो यसलाई चाहिँ बिस्तारै अब यसबाट मेरो केही पनि छैन अर्को झोलामा लेटर प्याड स्ट्याम्प बोकेर होइन ठुला ठुला एजेन्सीहरूले पनि आफूलाई मेन्टेन गर्न नसकेको अवस्था पनि छ त्यो झोप झोलामा बोक्ने एउटा ठाउँमा छ भने ठुला ठुलाले पनि भनौँ यसलाई नै आफ्नो व्यवसाय हो भनेर ज्यान दिएर लाग्ने अहिले पनि इस्ट्याब्लिस सबै छन् नभएको होइन बजार नभएको होइन यसलाई चाहिँ अलिकति हाम्रो अब पोलिसीहरूकै कुराहरू छन् धेरै कुराहरू छन् त्यसले गर्दाखेरि पोलिसीको कुरा गर्नुभयो नेपालमा एन नियम के छ विज्ञापनसँग सम्बन्धित विज्ञापनको पोलिसी अप्ठ्यारो परेको विज्ञापनको पोलिसी नै छैन अब तपाईँलाई भन्नुपर्दा यो प्रोग्राममा एकदम छोटो समयमा म सबै चिज भन्न सक्दिनँ कि विज्ञापन हामी सृजना गर्छौँ सर्जक होइन हामी डाइरेक्सन गर्छौँ डाइरेक्टर होइन सबै चिज गर्छौँ हामी केही पनि होइन हाम्रो केही पनि योगदान छैन तर हामीले सृजना गरेको चिजले खरबौँको बजार बढ्छ यो चिज गभर्मेन्टले आजसम्म हामीलाई तपाईँहरूको हैसियत यो हो भन्ने पनि थिएन दुई तिन वर्ष मात्रै भयो हामी सञ्चारसँग रिलेटेड छौँ र हाम्रो हैसियत यो हो भनेर आफैले खोजेर गएको अवस्था अनि हाम्रो पोलिसी छैन पोलिसी समय सापेक्ष पोलिसी हुनु पऱ्यो भनेर हामी लबिङ गरिरहेको अवस्था छ लबिङ गरेर गयो मन्त्रीज्यूलाई कन्भिन्स ए हुन्छ है भनेपछि मन्त्रीज्यू चेन्ज हुनुहुन्छ फेरि अर्को मन्त्रीलाई फेरि ए गर्दै गर्दै मै बुढो हुनलाई छ कि भने मतलब यो अवस्था छ भनौँ यति यति आशावादी भनौँ कि अब नयाँ संविधान आएको छ अब चाहिँ होला केही होला हाम्रो विज्ञापन इन्डस्ट्री चाहिँ साँच्चीकै फड्को मार्छ भन्ने चाहिँ आशावादी छ सुनौलो बिहानीको कल्पनामा तपाईँहरू लगानी गरिरहनु भएको छ अथवा आफ्नो श्रम मेहनत पोखिरहनु भएको छ हजुर अवश्य हो अहिले प्रायः एजेन्सीहरू अहिले यही नै अवस्थामा पर्खाइमा नै छन् आफ्नो अब नाका खुल्छ संविधान बनिहाल्यो अब नेपालको उद्योग धन्दा सञ्चालन होला न अरू व्यवसायहरू सञ्चालन होला नि त्यसपछि विज्ञापनको बजार पर्छ भन्ने त्यो कल्पनामा अहिले कामहरू भइरहेको छ तर त्यति मात्रै नभइकन यतिसम्म अझ त्यो कल्पनामा कामहरू मात्रै नभइकन हामीलाई कन्फिडेन्स खोल्न त खोलिहाल्छ र गर्न परिहाल्छ भनेर योपल्ट क्लाइन्टलाई कन्भिन्स गरेर हुन्छ कि सबैलाई कन्भिन्स गरेर अहिले सबै एजेन्सीहरूले चाहिँ भरमार काम गरिरहेको अवस्था छ अहिले चाहिँ इन्भेस्ट गरेर तपाईँले भने जस्तो आफ्नो इन्भेस्ट गरेर भरमार काम गरेको भोलिको दिनमा सजिलो हुन्छ कि भन्ने अवस्था पनि छ अहिले हाम्रो आफ्नो तर्फबाट हरेस खाएर हामी ताल्चा मारेको अवस्था छैन विज्ञापन एजेन्सीहरूले विज्ञापन व्यवसायीहरूले चाहिँ यो खुलिहाल्छ खोलेपछि हामीले काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिलेदेखिको तयारी अहिलेदेखिको सर्वे अहिलेदेखिको सबै तपाईँले भए जस्तो प्लानिङहरू मिडिया प्लानिङ स्ट्राटेजी प्लानिङ सबै अहिले विज्ञापन एजेन्सी सबै विज्ञापन एजेन्सीमा काम चाहिँ भइरहेको छ तर काम पाएर हुनु र अहिले सम्भावना देखेर भोलिको लागि इन्भेस्ट गर्ने त्यो फरक हो नाकाबन्दी खुलेसँगै विज्ञापनको नाका बजार चाहिँ एकदम खुल्छ तपाईँको हजुर एकदम सम्भावना छ किनभने नेपालमा अब संविधान पनि बनिसकेपछि सम्भावना धेरै ठुलो छ अब यदि चेतना सबैलाई भयो भनेदेखि त्यो भयो भने चाहिँ विज्ञापन बजार र नेपाली मिडिया इन्डस्ट्रीको चाहिँ भविष्य उज्यालो देखिएको अघि तपाईँले सृजनाको कुरा गर्नुभयो अधिकांश विज्ञापनको सृजना सर्जकहरू जति तपाईँको कम्पनीभित्र कर्मचारीहरू छन् उनीहरूले मात्रै सृजना गर्ने अथवा सर्जक उनीहरू हुन्छन् उनीहरूले नै डाइरेक्सन गर्छन् उनीहरूले नै एडिट गर्छन् ग्राफिक्स गर्छन्
सृजकहरू अलि बढी खोज्ने कि जस्तो कि गीत सङ्गीतमा नयाँ नयाँ सृजकहरू आएका छन्, नयाँ नयाँ राम्रा उत्कृष्ट गीतहरू आएका छन्, उनीहरूले मार्केट पनि पाएका छन्, सृजकहरू पनि विज्ञापनको सृजकहरू अथवा नयाँ नयाँ आइडियाहरूको पनि हामीले कदर गर्न सकिरहेका छैनौँ, आइडिया बिक्दैन नेपालमा भनिन्छ, यसलाई स्वीकार गर्नुहुन्छ? होइन होइन, त्यसैले हामीले यो ट्रेनिङ प्रोग्रामहरू अहिले मिडियाहरूसँग मिलेर यो विभिन्न वर्कसपहरू, सेमिनारहरू, ट्रेनिङ प्रोग्रामहरू गर्नुको रिजन नै त्यही हो। अहिलेको यो क्रिएटिभिटीमा अलिकति एउटै टेबलमा बसेर सबै डिस्कस गर्ने, राउन्ड टेबल डिस्कस गर्ने परम्परा र नयाँ नयाँलाई पनि अट्र्याक्सन होस् भनेर त्यहाँ लिएर आएर उनीहरूलाई ट्रेनिङ दिने। कसैले तपाईँसँग मसँग एउटा यस्तो आइडिया छ एउटा यो प्रडक्टको लागि हुनसक्छ, मानौ कि कुनै छड अथवा कुनै सिमेन्ट अथवा कुनै बिस्कुटको लागि यो आइडिया छ मसँग भन्यो भने तपाईँले त्यो आइडिया किन्नुहुन्छ? होइन, त्यो किन्छौँ हामी अवश्य। अहिले एजेन्सीले पनि त्यस्तो आइडिया हो भने इभन भनौँ न तपाईँले आइडिया दिनुभयो भने तपाईँसँग म आइडिया लिन सक्छु, त्यो लिइरहेको अवस्था पनि छ, लिन सक्छु तर त्यसलाई मोडिफाई गरेर आफूले बनाइदिनेहरू पनि छन्। किनभने होइन होइन, त्यस्तो त्यो त चोरी भइहाल्यो नि। तपाईँलाई भनौँ, विज्ञापन सङ्घले धेरै काम गरेको छ, तपाईँको सृजनालाई लगाएर ब्याङ्क बनाएर चाहिँ त्यो तपाईँको त्यो क्रिएटिभ ब्याङ्क पनि खोलेको छ, विज्ञापन सङ्घमा छ। तपाईँको सृजनालाई तपाईँले अहिले मलाई दिनुभन्दा अगाडि विज्ञापन सङ्घमा लगेर चाहिँ त्यहाँ दर्ता गरेर विज्ञापन ब्याङ्कमा दर्ता गरेर तपाईँले मलाई दिन सक्नुहुन्छ। तर यही क्षेत्रमा एक्चुअल क्राइम हुन्छ भनिन्छ? होइन, डेफिनेटली यो चाहिँ विज्ञापन एजेन्सीहरूले चोरी गर्ने भन्दा नि क्लाइन्टले चोरी गरिदिने नेपालमा बढी भएको भएर, किनभने नेपालमा काम कम भयो अनि यो मर्ता त क्या नै कर्ता भनेर भन्यो, 10 एजेन्सीहरूले फ्रीमा गएर पिचिङ गर्न जाने, फ्रीमा गएर प्रेजेन्टेसन बनाउने, फ्रीमा गएर आइडिया दिने, सबै चिज दिने, अनि त्यो 10 आइडिया उनीहरूसँग हुन्छ, त्यो 10 आइडिया मोडिफाई गरेर बनाउने। सबभन्दा फटा भनेको, सबभन्दा चोरी गर्ने भने विज्ञापनदातै हो, विज्ञापन एजेन्सी होइन। विज्ञापन एजेन्सीसँग आफ्नो एउटा मात्रै हुन्छ, दुईवटा कहिले पनि हुँदैन, कम्पिटिटर हुन्छ, अरूको आइडिया भन्ने नै हुँदैन। अथवा यस्तो पनि हुन्छ नि होइन, जस्तो विज्ञापन एजेन्सीहरू विज्ञापनदाता कहाँ पुग्छन् र आफ्नो सृजना लिएर अथवा म यो कन्सेप्टमा विज्ञापन बनाउँछु भनेर जान्छन्, तर त्यसलाई चाहिँ विज्ञापनदाताहरूले प्रभावित तुल्याइदिन्छन्, अथवा यसरी होइन यसरी हो बनाइ यति मिनटको अथवा योभन्दा लामो बनाइदिनुहोस् अथवा यो किसिमको मन परेन। आफ्नो जुन सृजना हुन्छ एजेन्सीहरूको त्यो चाहिँ पूर्ण रूपमा उनीहरूले इम्प्लिमेन्ट गर्न पाउँदैनन्। होइन, त्यो त्यसरी बुझ्न भएन, त्यो त के भनेदेखि विज्ञापन एजेन्सीको खुबी हुनु पनि उसलाई बेच्न सक्ने, कन्भिन्स गर्नै सकेन भने त ऊ जस्तो सिर्जना भयो नि के काम भने, तपाईँको दिमागमा छ र अरूलाई गएर चाहिँ कन्भिन्स गर्न सकिँदैन भनेदेखि त्यो चिज चाहिँ कन्भिन्स गर्न अरूलाई बेच्न सकिँदैन भने त्यो त्यसको मतलब भएन। त्यो अलग्गै पार्ट हो, त्यो अलग्गै हो, त्यो आफूले कन्भिन्स गरेर क्लाइन्टलाई कन्भिन्स गराएर बेच्नु भने त्यो सिर्जनाको एउटा पार्ट हो, क्लाइन्ट कन्भिन्स भएन भने क्लाइन्टले मोडिफाई गर्नु अर्कै पार्ट हो, त्यसलाई हामी भन्दैनौँ। त्यसलाई हामी त के भन्छौँ भनेदेखि फ्रीमा एजेन्सीहरूलाई पिचिङ गराउने, आइडिया लिने अनि आफै चिटिङ गर्नेलाई चाहिँ म घोर विरोधी हुँ त्यसको चाहिँ। अघि हामीले टेलिभिजनहरूमा क्लिन फिटको कुरा गरिरहेका थियौँ, खास गरी टेलिभिजन दिने केबलहरू डिसहरू आइरहेका छन्, अहिले पेड च्यानलहरू हामीले हेरिरहेका छौँ अथवा केबलहरूले पेड च्यानलहरू किनेर बजाइरहेका छन्, पेड च्यानल प्रसारण गरिरहँदाखेरि क्लिन फिड हुनुपर्छ भनिन्छ, इन्टरनेसनल नर्म्स त्यस किसिमको छ, तर नेपालमा हामीले पैसा तिरेर पनि विज्ञापनसहित हेरिरहेका छौँ। सबभन्दा पहिला त हामीले त्यही हो, तपाईँले भनेको जस्तो यदि पैसा तिरेर हामी हेर्छौँ भने त्यो क्लिन फिड भयो, हामीलाई त्यो पे च्यानल भन्छन् त्यसलाई, यदि पे च्यानलमा हामीलाई क्लिन फिड चाहियो, यदि फ्री टु इयर हुनु पऱ्यो नेपाल टेलिभिजन दूरदर्शन जस्तो आफ्नै घरमा एन्टिना राखेर हेर्न फ्री टु इयर हुनु पऱ्यो कि एडभर्टाइजिङ फिड हेर्न पऱ्यो, हाम्रो मान्यता त्यही हो। हामीले तपाईँहरू पे च्यानल अन्तर्गत चाहिँ क्लिन फिड दिनुपर्नेमा एडभर्टाइजिङ फिड डबल यो ग्राहकहरूलाई ठगिरहेको छ, एउटा होइन, एउटा हाम्रो बजार नै अस्त व्यस्त भइरहेको छ। यदि क्लिन फिट हामीले हेर्न पाउने हो भने यो बजार विज्ञापन विदेशी विज्ञापन बजारहरू रोकिने हो भने त विदेशी वस्तुहरू जो कि खरबौँको सामान यहाँ उनीहरूले बेच्छन् भने उनीहरूसँग एडभर्टाइजिङ बजेट पनि त्यसमा प्लस भएको हुन्छ, त्यो बजेट हाम्रो मिडियामा आउन सक्छ। किनभने उनीहरूको सर्वेले के देखाउँछ भने नेपालमा हेर्ने सबै हिन्दी च्यानलहरू नै हो, सबै हो, हिन्दीमा विज्ञापन दिए हुन्छ भनेर उनीहरूले गेम्सहरूमा सबै इन्टरटेन्मेन्ट प्रोग्राममा त्यो इन्डियामा लगेर उनीहरूले चाहिँ त्यो प्रोग्राममा चाहिँ बजेट हालिरहेको हुन्छ। मल्टिनेसनल कम्पनीहरू नेपालमा पनि छन्, उनीहरूले ती भारतीय अथवा अरू मुलुकका
च्यानलहरुमा विज्ञापन हाल्छ नेपालमा होइन सिधै एउटा सिधै म भनौँ अब म एउटा विज्ञापनमा हामी कहाँ भएका मल्टिनेसनल कोक पेप्सी डाबर लिभर लगायत सबैले यदि नेपालमा आफ्नो उत्पादित र सेल्सको हिसाबले चाहिँ बजेट खर्च गर्ने हो भने हाम्रो मिडियालाई पुग्थ्यो खोइ त खर्च गरे उनीहरूले इन्टरनेसनल गेमहरूको लागि चाहिँ कोक पेप्सीले उतैबाट चाहिँ खर्च गरिरहेको हुन्छ यहाँ त हाम्रो खोइ हाम्रो टेलिभिजनहरूमा त त्यो खर्च हाम्रो मिडियाहरूमा त खर्च देखेन उनीहरूको सेल्सको आधारमा गभर्मेन्टले मोनिटरिङ गर्ने हो भने सेल्सको आधारबाट एडभर्टाइजिङ गर्ने खोइ एडभर्टाइजिङ गरे यो त सानो एक्जाम्पल 2-1% को कुरा गर्दैछु म 100% को कुरो त अझ छ किनभनेदेखि त्यही मल्टिनेसनल कम्पनी जो तपाईँले लाउनु भएको अन्डर गार्मेन्टहरू छ नि र दालमोठ भुजिया मात्रै अरबौँको नि 50 अर्बभन्दा बढीको आउँछ त्यस्ता सामानहरूले एडभर्टाइजिङ कस्ट त प्लस गरेर आएको हुन्छ त्यसमा पनि हामी ठगिरहेछौँ हामी कहाँ विज्ञापन आउँदैन अनि तिनीहरूले कहाँ विज्ञापन गर्छन् त भने नेपालमा हेर्ने च्यानल भने कलर्स जिटिभी सिनेम्याक्स यस्तै यस्तै हो यिनीहरूलाई चाहिँ त्यहाँ विज्ञापन दियो भने नेपालीहरूले हेरिहाल्छ यो सिरियलमा हेर्छ यसमा हेर्छ भनेर उनीहरूले प्लानिङ गरेको हुन्छ यसले हाम्रो समग्र मार्केट मात्र बिगारेको छैन हाम्रो कला संस्कृति वेशभूषा सबै बिगार्यो सबै नै बिग्रिहाल्यो नि अब अमिताभ बच्चनले नेपाली बोल्या सुहाउँछ अरे यहाँको कुन चाहिँ स्टुडियोको हाम्रै साथीहरूले बोलेको नक्कल गरेको चिज अमिताभ बच्चनले साँच्चीकै बोलेको अनि पस्नी हुन्छ र पस्दै पस्दैन नि त्यो हाम्रो लागि होइन भनेर भन्ने बुझिरहेको हुन्छन् उनीहरूले फर्मालिटिजको लागि मात्रै एड गरिरहेको छन् यहाँ बजारमा बेच्नको लागि होइन फर्मालिटिजको लागि मात्रै देखाउनको लागि मात्रै विज्ञापन यदि हो भने यहीँ लोकल विज्ञापन बनाउनु पर्यो नि अब सानो एक्जाम्पल दिउँ न सानो ठुल्ठुलो यत्र यत्र चाउचाउहरू संसार छन् ऊ हुनलाई त मैले आफूले बनाएको भनेर होइन हामीले बजार सानो बजारमा सानो हिस्सा ओगट्नको लागि भनेर एउटा बोनस चाउचाउको विज्ञापन बनायौँ बान्द्रेको बिहे गरिदेऊला बोनस छ अहिले सुपर हिट छ त्यो यदि उनीहरूले प्रडक्सन गरेर दिने हो भने अरू ठुल्ठुलो चाउचाउ फ्याक्ट्रीहरूलाई आछु आछु पारेको छ साँच्चीकै लोकलाइज आइडियाहरू लोकल आइडियाहरू लिने हो भने नेपालमा नचल्ने होइन मान्छेले मन पराउँछन् टार्गेट पिपुललाई टार्गेट गरेर चाहिँ एड बनाउनुपर्छ कुन वर्ग हो भन्ने त्यो सेग्रिगेट गर्न सक्यो भनेदेखि होइन तपाईँले भने जस्तो नेपालमा नबज्ने होइन सबै किसिमको एडहरू बन्छन् बन्छन् बच्छन् पनि इन्डियन अघि हामी एडभर्टाइजिङ फिल्डका च्यानलहरूको कुरा गर्दै थियौँ यसलाई हटाउनुको लागि तपाईँहरूले संस्थागत रूपमा के पहल गर्नुभयो र सरकारको जवाब के आउँछ सात वर्ष यसले प्रत्यक्ष रूपमा आम दर्शकलाई प्रभावित तुलाएको छ उनीहरू पनि चाहँदैनन् कि त्यस किसिमका विज्ञापनहरू पैसा तिरेर हेर्न चाहँदैनन् सात वर्ष आठ वर्षदेखिको कमिटी बनेको छ सरकारले कमिटी बनाइ हामी आवाज उठाउँछौँ मुख्य सचिवदेखि लिएर मन्त्रीहरू कहाँ गयो कि हामी आवाज उठाउँछौँ हामी यो बजारलाई अरबौँको बजार बढाउँछौँ भनेर भन्दा पनि तपाईँहरू किन यसलाई चाहिँ सपोर्ट गर्नुहुन्न भनेर कराएपछि तपाईँले भने जस्तो 300 जति त्यो आन्दोलन गर्न जानै पर्दैन मैले भनिनँ सम्पूर्ण सबैलाई थाहा छ प्रत्येक प्रधानमन्त्री कहाँ गएर चाहिँ देखि लिएर सबै त्यो सम्बन्धित क्षेत्रका मन्त्री सचिवहरू कहाँ हामी पुगेका हुन्छौँ अनि अस्ति पनि मन्त्री र सचिव मुख्य सचिवज्यूलाई अगाडि राखेर आज पनि 6-8 महिना अगाडि कडा रूपमा प्रस्तुत भएपछि उहाँहरूले कमिटी बनाइदिनु भयो त्यो कमिटीमा म पनि छु म गएर जहिले पनि त्यो कमिटीमा उहाँहरूले राखिदिनु भएको छ म गएर प्रेजेन्टेसन गर्छु उहाँहरू नयाँ आउनुहुन्छ यो भने के भने सधैँ पढाउँछु अनि उहाँ एकजना कमिटीको संयोजक हुनुहुन्थ्यो उहाँ रिटायर हुनुभएछ अब त्यो कमिटी डिसमिस अब त कमी नेपालको सरकार कति निरीह छ लाचार छ भन्ने चाहिँ भारतले नेपालमा नाकाबन्दी गर्दाखेरि नेपालीहरूले नेपालका केवल सञ्चालकहरूले भारतीय च्यानलहरू बन्द गर्दा त्यसलाई यदि बन्द गऱ्यो भने कारवाही गर्छु भन्ने तहसम्म उत्रियो यहाँबाट पनि देखिन्छ होइन अब तपाईँहरू भन्नुहोस् अनि हामी के क्लिन फिटको लागि हामी यो डबिङ एडको लागि हामी यो समग्र इन्डस्ट्रीको लागि नलाग्या होला र यत्रो 25-26 वर्षदेखि यही फिल्डमा लागिरहेको छौँ सबै चिज छ भनौँ यो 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 व्यवसाय त परिष्कृत परिमार्जित होस् भन्ने हाम्रो आकाङ्क्षा हो नि यसलाई अघि भने सम्भावना नभएको हो र डक्टर इन्जिनियर पढाउनुको साटो अचेल एडभर्टाइजिङ पढाउन थालेको छन् तर यो सम्भावना भएको उद्योग हुँदाहुँदै पनि हाम्रो पोलिसी नभएर गभर्मेन्टको दूरदर्शी सोच नभएको कारणले गर्दाखेरि हामी दोष लगाएको होइन पहिला त हामी नै आफै सक्षम हुनुपर्छ भन्थ्यौँ म अध्यक्ष हुँदाखेरि उपाध्यक्ष हुँदाखेरि भाषणहरूमा भन्थ्यौँ भने अहिले चाहेर पनि केही पनि गर्न पाएर ब्लक भएको कारणले गर्दा चाहिँ साँच्चीकै मुलुक नै सक्षम हुनुपर्छ सरकार नै बलियो हुनुपर्छ र उनीहरूले यतिसम्म हामीले रिक्वेस्ट गरेका छौँ कि हामीलाई घाँटीमा दाम्लो बाँधिदिनुहोस् न हामी चाहिँ बाहिर बाहिर जान थाल्यौँ भनेर चाहिँ हामीलाई पोलिसी बनाइदिनुहोस्
होइन तपाईँहरू पोलिसी बनाइदिएर हामीलाई बाँधिदिनु भयो भने हामी बसेर यहाँ आफ्नो काम गरेर बस्छौँ भनेर गभर्मेन्टलाई भन्दा शुद्ध दामलो बाँध्ने काम पनि भएन। हामी अब करिब अन्त्यमा छौँ कि तपाईँहरू जस्ता स्थापित एजेन्सीहरूले पनि ठुला बिजनेस हाउस मल्टिनेसनल कम्पनीहरू मात्रै ताक्नुहुन्छ, हेर्नुहुन्छ, त्यहाँको विज्ञापन खोज्नुहुन्छ, तर धेरै नेपालमै त्यस्ता मार्केटहरू पनि छन्, मझौला व्यवसायहरू पनि छन्, उनीहरू विज्ञापन गर्न चाहन्छन् तर माध्यम थाहा छैन, कसरी विज्ञापन गर्ने, कति खर्च लाग्ने, अथवा साना व्यवसायहरू पनि छन्, साना मिडियाहरू सञ्चालन गर्नको लागि अथवा उनीहरू आफैलाई पनि आफ्ना पेसा व्यवसायलाई प्रबोधन गर्नको लागि उनीहरू सोच राखिरहेका हुन्छन्। यी सबैलाई समेट्ने गरी एउटा तपाईँहरू आफैले पनि नीति निर्माण गर्नुपर्ने देखिन्छ, किनकि नेपाल विज्ञापन सङ्घ तपाईँहरूको आफ्नै सङ्घ पनि छ, यसबाट आम त्यस्ता उद्योगी व्यवसायी साना पेसा गर्ने सबैलाई समेटेर केही गर्ने योजना छ? होइन, यो भइरहेको छ। अहिले तपाईँले भन्नु पर्दाखेरि तपाईँले जुन सोच्नु भएको अहिले जुन प्रश्न गर्नुभयो नि, अहिले साना साना विज्ञापन दाताकै कारणले हाम्रो मिडिया इन्डस्ट्री सर्भाइभ भइरहेछ, विज्ञापन एजेन्सी सर्भाइभ भइरहेछ, ठुल्ठुलाले छैन, मल्टिनेसनल कम्पनीहरू देखाउने दाँत मात्रै हो अहिले सानो सानोले नै। पहिला हामी एफएम रेडियोको लागि जसलाई विज्ञापन बनाउँथ्यौँ तिनीहरू टेलिभिजनमा छन् अहिले। अब एउटा अस्ति भर्खरै एउटा अनुगमन गर्न गइएको थियो एउटा एफएम जिल्लाको एफएममा, एउटा विज्ञापन सुन्ने यति मन प्रसन्न भयो कि आज खोर्सानीको बेर्ना तयार भयो लिन आउनुहोस्, अखबारी खोर्सानीको बेर्ना यसो स्टक सीमित छ भनेर विज्ञापन आयो भने, एउटा विज्ञापन तुरुन्तै के आयो भनेदेखि हेयर कटिङ सेलुन फलान फलान हेयर कटिङ सेलुनमा यदि कपाल दारी काट्यो भने मसाज फ्री भनेर आयो। त्यसले गर्दा कति अवेर भइसकेछ, कति विज्ञापन बजार परिष्कृत भइसकेछ भन्ने कुरो त यथार्थ छ। र अहिलेको बजार भनेको मैले समग्रमा तपाईँलाई भन्नुपर्दाखेरि ठुला विज्ञापनदाताले होइन, साना साना विज्ञापनदाताले यो बजार थानेर राखेको अवस्था छ। अर्को दृष्टिकोणबाट हेर्ने हो भने आम जनता पाठक श्रोता दर्शक पनि त्यति अवेर भइसके कि कुनै मिडियामा विज्ञापन बजेन भने उनीहरूले त्यो मिडियाप्रति हेर्ने दृष्टिकोण पनि बदल्न थालिसके, कुनै न्युज पेपरमा विज्ञापन कम आयो भने यो चाहिँ नचलेको पत्रिका रहेछ, अथवा कुनै टेलिभिजनमा विज्ञापन बजेन भने यो नचलेको मिडिया रहेछ भन्ने उनीहरूको बुझाइ आउन थालिसकेको, त्यस कारणले गर्दाखेरि विज्ञापन चाहिँ सबैको लागि आवश्यकता बनिसकेको छ होइन? विज्ञापन सबैको लागि आवश्यकता पनि बनिसकेको छ, एउटा प्रब्लम पनि धेरै ठुलो प्रब्लम सिर्जना पनि भइसकेको छ विज्ञापनदाताहरूलाई, अहिले एउटा थ्रेट पनि भइरहेको छ, एउटा आफ्नो साइजमा विज्ञापन गरौँ भने नपाउने, ब्ल्याकमेलिङ गर्ने, तर्साउने, धम्काउने, ए फलानुलाई दिने मलाई नदिने तनलाई सिद्धाउँछु भनेर भन्ने मिडिया पनि प्रशस्तै छन्। यो कारणले गर्दाखेरि पनि त्यो विज्ञापनदाताहरूलाई एकदम अप्ठ्यारो छ, हामीसँगै उनीहरूले खुलेर भन्छन् बरु आउटडोर एक्टिभिटिजहरू गरौँ, एउटा मिडियामा विज्ञापन दियो भनेदेखि ए त्यसलाई दिने हामीलाई नदिने पख तँलाई भनेर भन्छन्, फलानुले भन्छ, ढिस्कानुले भन्छ, अब हामीले के त्यो मिडियालाई कारवाही गर्न जाने कुरा आएन? अनि उनीहरूलाई अवेर गराउने, हेर्नुहोस् आफ्नो क्षमता र उसको आधारबाट विज्ञापन पहुँचको आधारबाट पाउनुपर्छ, यो हुन्डी होइन कुनै बाँडेर विज्ञापन लिने, तपाईँलाई रिलेसन राख्नुपर्छ भन्ने होइन, तपाईँको क्षमता देखाउनुहोस् तपाईँहरू विज्ञापन पाउनुहुन्छ, यसरी चाहिँ तपाईँहरूले यो थर्काउन ओर्न हुन्न चाहिँ भनेर अहिले कति क्लाइन्टको लागि यसरी लबिङ पनि गर्नुपर्ने अवस्था आएको छ र हामीले गरिरहे पनि छौँ। भनेपछि तपाईँ भन्नुहोस् यो एडभर्टाइजिङ इन्डस्ट्रीमा के गर्न पर्दैन, साम दाम दण्डभेद सबै अप्नाउनु परिरहेको अवस्था छ। अन्त्यमा छौँ कि विज्ञापनमा सूचना मात्र हुँदैन, त्यो वस्तुबारे जानकारी मात्र पनि हुँदैन, त्यसमा इन्टरटेन्मेन्ट पनि हुन्छ, त्यस कारणले गर्दा प्याकेजमा विज्ञापन बनायो भने चाहिँ मानिसहरू हेर्छन् होइन? किनकि तपाईँलाई हेरेर तपाईँ एज अ रोल मोडलको रूपमा धेरै विज्ञापन निर्माताहरू अथवा विज्ञापन गर्न खोज्नेहरू उद्योगी व्यवसायहरू पनि हुन्छन्, उनीहरूलाई के जान जाँदै के टिप्स दिन चाहनुहुन्छ? अब म त विज्ञापनदाताहरूलाई के भन्छु भने विज्ञापन आफ्नो तपाईँको उत्पादित वस्तु करोडौँ इन्भेस्ट गरेर उत्पादन गरेको सामान उत्पादित वस्तुलाई कम्प्रोमाइज नगर्नुहोस्, त्यसलाई चाहिँ अलिकति अध्ययन अनुसन्धान गरेर एउटा विज्ञापनलाई चाहिँ एउटा सेल्स भएको सेल्सको सर्टन पर्सेन्टेज जति सेल्स हुन्छ भनेर नछुट्याउनुहोस्, त्यसलाई फिक्स एसेटकै रूपमा एउटा बजेट छुट्याउनुहोस् जो कि त्यसले तपाईँलाई यो व्यवसाय होइन उद्योगको रूपमा भोलि ब्रान्ड इस्टाब्लिस भनेको उद्योगको रूपमा हुन्छ, ब्रान्ड भ्यालु त्यहाँबाट पाउनुहुन्छ कि एउटा इन्डस्ट्री इस्टाब्लिस हुन 25 वर्ष लाग्छ भने ब्रान्डलाई पनि त्यस्तै गरी बिस्तारै समग्र इस्टाब्लिस हुन टाइम लाग्छ, त्यसरी आफ्नो ब्रान्ड भ्यालु आफै बढाउने प्रयास गर्नुहोस्। तपाईँहरू पनि
समय सापेक्ष परिष्कृत परिमार्जित बन्दै जानुस् हामी पनि बन्दै जान्छौँ भन्ने चाहिँ म सबै विज्ञापन एजेन्सी विज्ञापनदाता मिडियाहरू सबैलाई चाहिँ यही अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद यहाँको अमूल्य समय दिनुभयो र विज्ञापन सम्बन्धी धेरै जानकारीहरू दिनुभयो। हाम्रा दर्शकहरूलाई विज्ञापनबारे कतिपय भ्रम पनि थियो होला, कतिपय जानुपर्ने कुराहरू पनि थियो होला, बताइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, म पनि विकास स्पेसल तपाईँ लगायत सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेपाल विज्ञापन संघका पूर्व अध्यक्ष निर्मल पौडेल र आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।